एभ्रिवान, म राज पराजुली। सबैजना आराम छ त? ल ठीक छ। सुरुमा त सबैलाई वेलकम टु द फ्यामिली। अब एकैछिन पढौँ है, थोरै पढौँ हेर। जस्तै यो भिडियोमा हामी सब मल्टिपल एंगल्स को लेक्चर 4 गर्न गइरहेका छौं र योभन्दा अगाडि मैले यसको 3टा भिडियोज निकालिसकेका छु। पार्ट 1, पार्ट 2 र पार्ट 3 हेर। र त्यो 3टै भिडियोको लिंक तल कमेन्ट सेक्सन र डिस्क्रिप्सन सेक्सनमा पनि मैले राखिदिएको छु र सब मल्टिपल भन्दा अगाडि मैले मल्टिपल एंगल्स पनि पढाएको थिएँ र त्यहाँ हाम्रो बेसिक कोर्सको लागि लगभग 12 वटा भिडियोज रिलिज भइसकेका छन् र त्यसको लिंक पनि तल कमेन्ट सेक्सन र डिस्क्रिप्सन सेक्सनमा मैले राखिदिएको छु र म यो सब किन भनिरहेको छु भने बिकज दिस इज आवर एक्सट्रिमली डिपेन्डेन्ट लेक्चर र त्यो भएर यदि अगाडिको पार्टहरु हेरेको छैन भने फेरि सिधै यो हेरेर फेरि केही पनि बुझिन्न। इट विल जस्ट बी योर वेस्ट अफ टाइम हेर है। त्यही भएर थोरै फोकस गरौँ र अगाडि पनि भिडियोज हेरेर मात्रै हामी अब यसमा अगाडि बढौँ, ठीक छ है। र आज हामी यहाँ 6वटा क्वेशन्स गर्न गइरहेका छौं र ठीक छ। एकदमै नै रमाइलो रमाइलो खालका क्वेशन्स छन्, ठीक छ। अनि हाम्रो मल्टिपल एंगल्सको कन्सेप्ट नै हाम्रो सब बेसिक हुन्छ र यसले हामीले के गर्छौं अब सब मल्टिपल बनाउँदै गर्ने हो र ठीक छ है। अब विदाउट एनी डिले हामी फटाफट क्वेशन गरौँ र ठीक छ है। अब ध्यान दिनु यहाँ र हामी ए मा जाउँ, ठीक छ। लाइफ लङ कन्सेप्ट लिएर पढौँ, थोरै एन्टिना घुमाऊ र फटाफट हामी ए गर्दियौ है त ल। अब सुरुमा जाऊ ए नम्बर हेर के भन्छ हेर्दा उता हेर tan 45 plus a/2 ठीक छ है। उता के छ भने sec a plus tan a ठीक छ। अब LHS बाट RHS निकाल्नु नि हो अथवा RHS बाट तिमीले अब लेफ्ट ह्यान्ड साइड निकाल्न सक्छौ र मलाई सायद RHS बाट ठीक लाग्छ। आफ्नो आफ्नो कम्फर्टेबल जोन हुन्छ है। दुईटैबाट एकदम इजिली आउँछ अरे ठीक छ है त ल। अब म तिम्रो राइट ह्यान्ड साइड दाहिने हात, ठीक छ। तिमीले लेफ्ट पनि ट्राई गर्नु रे मजाले है त ल। एज एन असाइनमेन्ट ट्राई गर्नु रे है। अब राइट ह्यान्ड साइडमा के छ भन्दा तँलाई यहाँ लेखौँ है के छ भन्दा sec a plus tan a रहेछ, बुझिन्छ। अब ध्यान दिएर यहाँ लेखौँ है त ल। फेरि ठाउँ नअट्ला मैले यता लेखेर है तर सकेसम्म तिमीले एक्जाममा इज इक्वल टु सिधा लेखा राम्रो हुन्छ है त ल। अब sec भने के हुन्छ 1/cos a है। अनि हाम्रो tan भने के हुन्छ मतलब sin a by cos a। अब म किन यो गरिरहेको छु भन्दा ध्यान दिएर त्यहाँ हेर मलाई हाफ एंगलमा लानु छ र मसँग यहाँ AA छ, मलाई आधी पार्न खोज्दै छु हेर, ठीक छ है। अब ध्यान दिएर यहाँ हेर माथि माथि जोड्दा के आउँछ 1 प्लस sin a आउने भयो। तल के छ भने तल छ तिम्रो cos a जिउँदै, ठीक छ। अब sin सँग 1 आउँदा हामी के गर्छौं मतलब एनी हाउ होल स्क्वायर बनाऊ अनि cos सँग आउँदा हामी के गर्थ्यौं भने एनी हाउ 1 भगाऊ। यो टेक्निक मैले पुरै अगाडि पढिसकेको हो, हामीले मल्टिपल एंगल को भिडियोज हेर्नु पर्यो होला, ठीक छ है। अब यहाँ के हुन्छ यस्तो ध्यान दिएर यहाँ होल स्क्वायर बनाउनु पर्ने भयो र ठीक छ। अब यहाँ पहिला अपन लेख, ध्यान दिएर यहाँ हेर है यो 1 छ र हामीले यसलाई स्क्वायरमा चेन्ज गर्नु पर्छ तर त्यो भन्दा अगाडि हामीसँग पहिला के छ sin a छ र। अब पहिला यहाँ लेख ल। अब sin a को हाम्रो सब मल्टिपल वाला फर्मुला के हुन्छ यस्तो हुन्छ अरे के हुन्छ 2 sin हाफ एंगल अनि के हुन्छ cos हाफ एंगल हेर, बुझिन्छ मजाले बुझिन्छ र। अब तिमीले बुझ्यौ होला म 1 लाई के लेखु हेर। अब 1 को सट्टामा के लेख्छु भने a स्क्वायर प्लस b स्क्वायर लेख्छु हेर। अब a स्क्वायर भने के हुन्छ यसकै स्क्वायर हुन्छ अर्थात के हुन्छ मतलब sin स्क्वायर a/2 प्लस के हुन्छ cos स्क्वायर a/2 हेर। के गरे भन्ला हेर sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा इज इक्वल टु 1। यहाँ जे एंगल यहाँ त्यो एंगल छ भने त sin स्क्वायर cos स्क्वायर जोड्दा फेरि 1 आउँछ। यहाँ मैले 1 लाई नचाएको, कसलाई नचाएको भने 1 लाई नचाएको र ठीक छ है। अब cos a को हाम्रो फर्मुला मजाले थाहा छ के हुन्छ मतलब कि cos स्क्वायर हाफ एंगल माइनस sin स्क्वायर हाफ एंगल हुन्छ, बुझिन्छ अलिअलि भेरी गुड हेर। अब माथि केमा गयो भने होल स्क्वायर गएर a स्क्वायर b स्क्वायर 2ab के हुन्छ a प्लस b होल स्क्वायर, ठीक छ है। अब म यहाँ के लेख्छु मतलब cos a/2 ठीक छ प्लस के हुन्छ sin a/2 को होल स्क्वायर। तिमी sin प्लस cos ले पनि के हुन्न तर अहिले तल म काट्छु के हेर म त्यसको लागि यो लेखिरहेको छु हेर है। अब तल तिमी ध्यान दिएर हेर त के छ a स्क्वायर माइनस b स्क्वायर फर्मुला हेर। a स्क्वायर माइनस b स्क्वायर फर्मुला के हुन्छ भन्दा तल a प्लस b a माइनस b अर्थात के हुन्छ भने यहाँ रै a ठीक छ अनि के हुन्छ प्लस b अनि के हुन्छ मतलब a मा मैले cos लेख्नु पर्छ a ठीक छ र माइनस b। अब यहाँ काटकुट कम्पनी भइरा होला र यहाँ हेर्दा यो स्क्वायर बाट एउटा यो काट्न सक्छ ठीक छ। छप्काइदेऊ ल काट्देऊ, बुझिन्छ। अब यो र यो मात्रै बाँकी भयो है त ल। थोरै यतामा सापटी लिन्छु ठाउँलाई है त ल। अब यहाँ ध्यान दिएर हेर
ध्यान दिएर है त ल माथि के छ भन्दा तँलाई माथि हेर अब के छ भन यति बेला छ cos a/2 अनि त्यसपछि के छ भन्दा उ त्यहाँ हेर sin a/2 ठीक छ अनि तल के छ भने उ यहाँ हेर अब cos a/2 minus sin a/2 छ यहाँसम्म कहाँ केही समस्या लगभग नहुनु पर्ने हो र ध्यान दिएर एकदम ध्यान दिएर सोच अब मलाई चाहियो tan को कम्पाउन्ड एंगल हेरे त कम्पाउन्ड हो र tan समथिङ प्लस समथिङ भित्र छ ठीक छ मसँग के छ cos sin छ र अब tan a plus b को फर्मुला के हुन्छ भन tan a plus tan b by 1 minus tan a tan b यो ठ्याक्कै त्यसमा लान सकिन्छ र यहाँ मलाई tan बस्न आइसक्यो अब ल सर कहाँबाट आयो रे tan बस्न ध्यान दिउ त ल यहाँ यदि मैले माथि र तल दुई ठाउँमा नै cos ले डिवाइड गरे भने त cos काटिन्छ र cos यो जुन sin को तल आएपछि tan बनिन्छ यहाँ एकैछिन बुझ्छु ध्यान दिएर यहाँ एकदम ध्यान दिएर त यहाँ है कि cos a/2 माथि लेख ठीक छ अनि के छ भने sin a/2 छ जस्ता त्यस्तै ठीक छ है अनि तल के राख अब cos a/2 नै राख्दियो हेर यो बेला कहाँबाट राखे हदसम्म हाले त्यसै हाल्दै है अब हाम्रो होल अपन यहाँ छ अरे ठीक छ लेन्दिएस्ट वाला अपन यहाँ थोरैले छोटो बनाउँदै यहाँ थोरै हेर यहाँ इज इक्वल पनि लेख्नु पर्छ हैन यहाँ लेख्नु पर्यो हेर तल के छ भन्दा cos a/2 माइनस के छ sin a/2 हेर अब मैले माथि रातो थपे भने त अब तल पनि ब्यालेन्स गर्नु पर्ला र के हुन्छ cos a/2 हेर बुझिन्छ लगभग बुझिन्छ र अब ध्यान दिएर सोचेको यहाँ सुन cos by cos गर्दा के आउला भन 1 आउला के आउला त यहाँ आउला 1 ठीक छ म डाइरेक्ट गर्छु है cos by cos के एउटा 1 अनि sin by cos के एउटा tan हेर बीचको प्लस जता तस्तै अब के हुन्छ यहाँ tan a/2 बुझिन्छ लगभग बुझिन्छ र तल जाऊ cos by cos के हुन्छ 1 माइनस छ बीचमा र sin by cos के हुन्छ tan यहाँ छ tan a/2 ठीक छ अलि ध्यान दिऊ हेर अब ध्यान दिएर सोचेको आन्सर आइसक्यो अरे यहाँ अब मैले 1 लाई के लेख्न सक्छु त ल tan 45 लेख्न सक्छु र किन त्यो 1 हुन्छ र अब 1 लाई के लेख्छु ध्यान दिएर यहाँ हेर कि tan 45 डिग्री 1 को सट्टा है अब प्लस के छ भने tan a/2 as it is ठीक छ ध्यान दिऊ है 1 माइनस जस्ता तस्तै छ ठीक छ है अब यहाँ ध्यान दिऊ त ल मैले हाले यहाँ tan 45 डिग्री ठीक छ रातो हालेको छु ध्यान दिएर सुन है अनि यहाँ के छ tan a/2 तिमीलाई सर यो रातो किन हदसम्म थपेको ध्यान दिएर पहिला यहाँ हेर माथिको त बुझ्यो होला हेर 1 को सट्टा tan 45 लेख्न सकिन्छ ठीक छ अब तल जाउँ हेर 1 छ 1 छ 1 हेर है त ल अब tan a/2 मात्रै छ र अब tan 45 त 1 नै हो नि र 1 into समथिङ भनेको समथिङ यहाँ आउँछ र यस्तो मतलब यहाँ सुन न यहाँ हेर राम्रो यस्तै मैले a छ भने मैले यसलाई 1 into a लेख्न सक्छु हेर अनि के पनि लेख्न सक्छु त ल tan 45 डिग्री into a लेख्न सक्दिन र मजाले सक्छु र यो भने कुरो एउटै हुन्छ र मैले यही नै गर्न खोजे हो त्यहाँ पनि हेर के गर्न खोजे अरे यही गर्न खोजे अरे बुझिन्छ है त्यही गर्न खोजेको छु र यहाँसम्म क्लियर छ भेरी गुड हेर अब यो फर्मुला बस्न आयो फेरि पनि हेर कि tan a plus tan b अपन 1 minus tan a tan b यो फर्मुला के भन्दै हो त ल यो tan ब्रैकेट a plus b कम्पाउन्ड एंगल हेर ठीक छ अब यहाँ हाम्रो a को ठाउँमा के छ 45 डिग्री b को ठाउँमा के छ a/2 भनेपछि यो सिधा के को फर्मुला हुन्छ यहाँ कहाँ लेख्नु ठाउँै छैन र यहाँ लेख्नु है कहाँ लेख्नु यी लेखिन्छ र के हुन्छ भने यो tan अब के हुन्छ भन्दा 45 डिग्री ल 45 डिग्री प्लस a/2 हुने भयो बुझ्यौ मजा तिमी मिलाएर लेख है मेरो अटेन हेर त्यहाँ अब तिमी आन्सर सिधै यो सारिन्छ र अब यो सारिन्छ लेफ्ट ह्यान्ड साइड अब हाम्रो यसले चाहिँ आयो अनि के भयो प्रुभड अनि प्रुभड भयो ठीक छ है मजाले बुझ्नु पर्ने ध्यान दिएर हेर मैले सुरुमा के हेरि भन 1 मा cos र sin मा cos गरे हेर डिमेट्रियम चाहिँ झ्याप्पै जोड दिएर एनी हाउ होल स्क्वायर बनाऊ मैले तल अनि तिम्रो फर्मुला सिधा हेर काटकुट कम्पनी अनि तल माथि डिवाइड गर्यो किनभने मलाई एनी हाउ tan लिएर आऊ एनी हाउ tan लिएर आऊ भन्ने मैले नारा फलो गरे हेर है tan पनि आइहाल्यो अब मैले 45 पनि लेखे हेर त्यहाँ अब tan a plus b फर्मुला बनिहाल्यो तुरुन्तै लेखे आन्सर आइसक्यो ठीक छ मैले राइटबाट लेफ्ट निकाले ठीक छ है काहे के समस्या यहाँसम्म कमेन्ट गर्न सक्छौ हेर मन परे पनि कमेन्ट गर्न सक्छौ हेर र बेलामा निलो पनि हेर्दै हो हेर राज पराजुले क्लासले सपोर्ट गर आफ्नो फ्रेन्डसँग शेयर गर मलाई जति सपोर्ट हुन्छ म त्यति धेरै नै काम गर्दै जान्छु ठीक छ है अब थोरै हामी सर सफाई अभियानमा लागौं ठीक छ है अनि हामी जाउँला अर्कोमा त्यो पनि त्यस्तै खालको छ अझै रमाइलो छ हेर्दै त है एकैछिन रुका जस्ट अ मोमेन्ट अब हामी जाउँ बी मा अब बी लेखौं ठीक छ के छ भन्दा त ल
tan 45 minus a by 2 उता के छ भने रुट भित्र 1 minus sin a upon 1 plus sin a हेर यसलाई पनि म अहिले कन्सेप्ट लाउन सक्छु र ठीक छ म गरौँला के भन्नु त ल राइट ह्यान्ड साइडमा गर्छु इजी हुन्छ र एकदम ठीक छ है लेख राइट ह्यान्ड साइड दाहिने हात ठीक छ के छ भन्दा ध्यान दिएर यहाँ रुट भित्र के हुन्छ भने 1 minus sin a त्यसको मुनि के छ भने 1 plus sin a छ ध्यान दिने मसँग एंगल a छ र मलाई गर्नु छ आधी के हुन्छ आधी गर्नु छ र a by 2 मा लानु छ अब sin सँग 1 i मा के गरिन्छ भन्दा त anyhow होल स्क्वायर बनाऊ अघि भर्खर बनाएको थिए र सकिहाल्दैछ ठ्याक्कै अहिले सेम टु सेम छ र है अब ध्यान देऊ हेर यहाँ ध्यान देऊ इज इक्वल टु लेखौं ठीक छ अब पहिला यो यस्तो गरौँ यहाँ सुन जस्तै यहाँ पहिला यो ओपन वाला साइन लेखौं ध्यान दिएर सुन है अब यहाँ सुन अब माइनस त यहाँ माइनस छ र अब sin a भने के हुन्छ सब मल्टिपल भन्दै त 2 sin a by 2 cos a by 2 र बुझिन्छ मजाले बुझिन्छ र ठीक छ तल पनि त्यही छ र प्लस के छ 2 sin a by 2 र के हुन्छ त cos a by 2 हुन्छ बुझिन्छ लगभग बुझिन्छ र ठीक छ अब यो 2ab जस्तो भयो र मलाई यहाँ के चाहिन्छ अगाडि 1 को सट्टा a स्क्वायर प्लस b स्क्वायर त्यो गर्दा के हुन्छ भने यहाँ sin स्क्वायर a by 2 प्लस के हुन्छ cos स्क्वायर a by 2 बुझिन्छ लगभग बुझिन्छ र तल पनि त्यही काण्ड मचाउने हो ल हैन त sin स्क्वायर a by 2 प्लस cos स्क्वायर a by 2 बुझिन्छ अब केही कुरा बाँकी छ यहाँ यत्रो छाता त खोइ त यहाँ अब हाल्ने अनि चट्ट पारेर हाल्नु मिल्छ ल हेर ठीक छ ल सरसफाई गरेर गर्नुपर्छ चट्ट पारेर बुझिन्छ यहाँसम्म मजाले बुझिन्छ र अब ध्यान दिएर यहाँ हेर यहाँ के हो a स्क्वायर प्लस b स्क्वायर माइनस 2ab अर्थात के हुन्छ भन्देऊ a माइनस b होल स्क्वायर मतलब के हुन्छ यस्तो हुन्छ रे कि a ठीक छ माइनस b ठीक छ अनि के हुन्छ भने होल स्क्वायर हुन्छ तल पनि त्यही होला रे a plus b होल स्क्वायर फर्मेट सेम हो के हुन्छ भने a ठीक छ प्लस b ठीक छ प्लस b को होल स्क्वायर अब तिमीले यो भन्नु मलाई थाहा छ हैन मजाले रुट पनि छ हैन ल ध्यान दिएर यहाँ सुन तिमीले यो भन्छ र कि यहाँ sin प्लस cos र sin माइनस cos किन नगरेको यो भन्ला हो हेर क्वेशन बुझ्यौ है यहाँ मैले sin माइनस cos गराए भने त हुन्थ्यो र ध्यान दिएर यहाँ सुन एकदम ध्यान दिएर यहाँ सुन है ध्यान दिएर कि a माइनस b होल स्क्वायर को फर्मुला के हुन्छ त a स्क्वायर प्लस b स्क्वायर माइनस 2ab हेर ठीक छ अब b माइनस a को होल स्क्वायर को फर्मुला पनि के हुन्छ त ल हेर है b स्क्वायर प्लस a स्क्वायर माइनस 2ba यो भने के नै हुन्छ a स्क्वायर प्लस b स्क्वायर माइनस 2ab नै भयो र यसबाट के बुझ्यौ न कि a माइनस b को होल स्क्वायर भन्नु र b माइनस a को होल स्क्वायर भन्नु सेम हो र यो दुईटा सेमै हो र यो दुईटा एक्ज्याक्टली सेम हो बुझ्यौ नि अब मैले जसरी पनि नाम सक्छु र मैले a माइनस b लेखे पनि हो b माइनस a लेखे पनि हो अब म यसरी लेख्छु कि यहाँ पछि हामीलाई tan बनाउन सजिलो होस् र कि मैले cos माइनस sin गरे भने के हुन्छ म तलमाथि cos डिभाइड गर्छु अनि 1 माइनस tan आउँछ र मसँग ठीक छ अनि tan 45 माइनस tan a by 2 हुन्छ अनि बल्ल यो बन्छ र ध्यान दिऊ एकदम हेर अनि बल्ल त्यो बन्छ मैले यहाँ देब्रे हात अथवा लेफ्ट ह्यान्ड साइड को डिजाइन हेरेर यो काम गरिरहेको छु त्यसै गरी हैन र यदि बुझिएन भने एकैछिनमा बुझ्छौ चिन्ता नगर जस्ट अन केही टाइम रुको जरा अब राम्ररी यहाँ हेर अब यो रुट त म उडाइदिन्छु र सिधै है अब रुट उडाउँदा के होला भन्दा उडाइदेऊ यहाँ लेख्नु होला के हुन्छ भन्दाखेरि माथि के छ भने cos a by 2 माइनस के छ भने sin a by 2 तल के हुन्छ त्यही कुरा प्लसमा आरै कि cos a by 2 अनि प्लस के हुन्छ sin a by 2 तिमीले तल लेख्नुपर्छ है यो मैले साइडमा लेखेँ हेर अब मलाई यो tan मा चाहियो हेर किन लेफ्ट ह्यान्ड साइड tan मै छ र एनी हाउ tan बनाऊ ठीक छ अब तल माथि के गर्छु cos ले डिभाइड गर्छु यस्तै सेम टु सेम हेर सेम टु सेम छाप्ने अब यहाँ अट्ला जस्तो छैन तर मिलाउन यहाँ मिलाएर अट्छु ल यादै कि cos a by 2 मिलाएर अट्छु म यहाँ र यो माइनस थियो है ल माइनस ठीक छ माइनस के छ मतलब sin a by 2 ठीक छ अब म के गर्छु भन्दा यहाँ अब डिभाइड गर्छु कसले भन cos a by 2 ले नै ठीक छ है अनि राख यहाँ होल अपन त्यो ब्ल्याक वाला अनि हामीसँग के छ भने यहाँ cos a by 2 प्लस sin a by 2 अनि फेरि यसलाई पनि अब के डिभाइड गरिन्छ भन्दा यहाँ cos a by 2 ले नै ठीक छ अब यसको सिधा यहाँ के हुनुपर्छ इज इक्वल टु sin हेर बुझिन्छ यहाँ के गर्यो भने तल माथि हामीले के गर्नु भन्दा ल यहाँ हेर यसको यहाँ तल अझै हेर बुझिन्छ अथवा डिनोमिनेटर र न्युमरेटर हामीले के गर्यौं भने cos a by 2 ले डिभाइड गर्यौं भने ठीक छ है हामीले यो काम गर्यौं ठीक छ अब यहाँ साइडमा लेख्नुलाई एकछिन यहाँ हेर यहाँ हेर अब यहाँ लेख्नुला र
यहाँ हेर ध्यान दिएर हेर, जस्तै यहाँ हेर यो के हुन्छ अब cos by cos के हुन्छ 1 हुन्छ, ठीक छ। sin by cos के होला भने tan a by 2 होला अवश्य होला र, ठीक छ। यहाँ के हुन्छ cos by cos, यहाँ पनि त 1 नै त हुन्छ, ठीक छ। अब sin by cos के होला भने tan नै होला यहाँ पनि, यहाँ सब बुझिन्छ, मजाले बुझिन्छ र। अब अघि भर्खर मैले त्यो टेक्निक लगाएको थिएँ र, ध्यान दिनु त ल, मैले 1 लाई के लेखेको थिएँ भन्दिउ त ल, tan 45 लेखेको थिएँ र, ठीक छ। अब यहाँ 45 ट्याक्कै त्यही छ र, सेम टु सेम छ र है। अब थोरै म यसलाई सरसफाई गर्छु एकैछिन, यहाँ मेरो कपडै झरेछ यहाँ, ल मतलब मेट्ने वाला कपडा हुनु खोज्या। ल यहाँ हेर के नबुझ त्यसरी, ल यहाँ हेर अब जस्तै यहाँ हेर मेटौँ, ल यहाँ ध्यान देऊ, जस्तै यहाँ हेर अब 1 लाई म के लेख्छु त अब tan 45 यहाँ लेखौँ र कि tan 45 डिग्री, ठीक छ। अब माइनस के छ भने माइनस tan a by 2 बुझिन्छ र, ठीक छ है। अब के छ भने 1 प्लस a लाई चेन्ज नगर्ने र, ठीक छ। अब यहाँ तिम्रो tan a by 2 मात्रै छ, म चाहिँ यहाँ के थप्छु भने tan 45 डिग्री थप्छु। किन थप्या भने यो 1 नै त हो, फरक पर्दैन मल्टिप्लाई गर्दा है। अब त्यसपछि के हुन्छ मतलब tan a by 2 जस्तो हो र, यहाँ लेख इज इक्वल टु, ल सिमाना यहाँ छ र, बुझ्छ मजाले। अब ध्यान दियो के भयो tan a minus tan b अपन 1 plus tan a tan b हेर, यो फर्मुला बास्ना जस्तो भयो र है। र बिर्स्या मैले लेख्दिउँला एकछिन रुक, ल पहिला आन्सर लेखौँ ल, के हुन्छ भने अब tan के हुन्छ भने a minus b के हुन्छ tan a minus b हुन्छ। आन्सर आयो मजाले हाम्रो, के हुन्छ यो LHS प्रुभड, के हुन्छ प्रुभड भयो, ठीक छ है, भेरी गुड र। मैले भने तिमीमा फर्मुला लेखौँला, ध्यान दिनु यहाँ है कि tan को साइडमा लेखिराख है, यो tan a plus b भने के हुन्छ मतलब tan a plus tan b by के हुन्छ 1 minus tan a अनि tan b हेर, बुझिन्छ र। अब लेखौँ न नेगेटिभमा आएर यहाँ कि tan a minus b यो के हुन्छ अब यस्तो हुन्छ र है कि tan a minus tan b by के हुन्छ 1 plus tan a अनि हुन्छ tan मा b हेर, बुझिन्छ। हामीसँग यो दुईटा फर्मुला छ, कम्पाउन्ड एंगल अफ टेन्जेन्ट फंक्शन, के भन टेन्जेन्ट फंक्शन। tan को पूरा नाम के हुन्छ टेन्जेन्ट र, टेन्जेन्ट को घरेलु नाम हो tan, पेट नेम हो tan हेर, बुझिन्छ। यहाँसम्म काहीँ केही समस्या कमेन्ट गर्न सक्छौ र, मन परे पनि कमेन्ट गर्न सक्छौ, धेरै सिम्पल छ र। सिम्पल के छ यहाँ एनी हाउ होल स्क्वायर बनाऊ हेर, रुट भगाऊ, त्यसपछि तलमाथि cos ले डिभाइड गर, tan बन्यो अनि tan वाला फर्मुला सिद्धो हेर, धेरै सजिलो गरी मिल्छ हर्यो, धेरै सजिलो गरी मिल्छ हर्यो, ठीक छ है। र बुकमा यसलाई तिम्रो लङ क्वेशनमा राखिदिया छ र, यति मजा आउने क्वेशन छ छोटो खालको है। र ध्यान दिएर यहाँ र यसपछि यहाँ छ अनि यहाँ छ र, फेरि इज इक्वल टु यहाँ पनि छ है बिर्सला, यहाँ इज इक्वल टु छ नि, फेरि यसपछि यहाँ गयो हो अनि बल्ल यहाँ गयो हो र, यसपछि फेरि म यहाँ पनि गएको छु, ध्यान दिएर हेर्ने, अनि बल्ल उता गएको हो र, ठीक छ है। हो यसरी हामीले यो क्वेशन अब मजाले फिनिश गर्नु, ठीक छ। अब म के गर्छु थोरै सरसफाई अभियानमा जान्छु अनि हामी जाउँला सी नम्बरमा। यो साह्रै नै ब्युटिफुल क्वेशन छ र, असाध्यै रमाइलो क्वेशन छ र, दिल गार्डन हो गया हुन्छ रे, हेभन वाला फिलिङ, ठीक छ है। एकैछिन रुका, जस्ट अ मोमेन्ट। अब हामी जाउँ सी नम्बर हेर, लेखा यहाँ सी नम्बर, ध्यान दियो त ल। अब यो क्वेशन हेर्दा फेरि नै तिम्रो यहाँ लेफ्ट वाला इजी छ र गर्नको लागि है, राइट त धेरै सानो छ र। अब यसबाट यत्रो ठुलो निकाल्न हामीलाई गाह्रो हुन्छ र, तर हामीलाई सजिलो के हुन्छ नि त ल, लेफ्टबाट गर्न इजी हुन्छ, ठीक छ है। अब ध्यान दिएर धेरै सिम्पल छ, यो पनि साह्रै सिम्पल छ, ठीक छ। अब त्यो के छ यहाँ आएर पहिला सुरुमा लेखा LHS देब्रे हात। अब त्यो के छ त्यहाँ त यस्तो छ अरे कि tan के छ भन्नु त ल 45 डिग्री हो प्लस थीटा बाई 2 रहेछ, ठीक छ। अनि त्यसपछि के छ बीटा प्लस पनि छ र tan नै छ, अनि के छ भन्दा 45 डिग्री माइनस के छ थीटा बाई 2 छ। यो जोडेर हामीलाई के छ 2 अनि sec थीटा र, बुझिन्छ है, भेरी गुड। अब ध्यान दिएर सोच्नु तिमी, एकदम ध्यान दिएर हेर। अब sec भने के होला भने 1 बाइ cos हो, मतलब यसलाई हामीले sin cos मा चेन्ज गर्दा हामीलाई सजिलो होला र, बुझिन्छ है। अब ध्यान दिएर यहाँ हेर, ध्यान दिएर यहाँ सुन है त ल। अब tan भने के हुन्छ भने sin एंगल के छ त्यही सार्ने हेर है, 45 प्लस थीटा बाई 2 बाई के हुन्छ cos एंगल हेर, cos माने एंगल त्यही सार्ने हेर, ठीक छ है, त्यही सार्ने, ठीक छ। अब यसपछि के छ र प्लस लेख्ने, त्यसपछि के छ tan भने के हुन्छ sin बाई cos हुन्छ र के हुन्छ यहाँ 45 डिग्री माइनस थीटा बाई 2 हेर, अपन मा जाऊ हेर, ठीक छ। अनि के हुन्छ cos मा जाँदा के हुन्छ मतलब 45 डिग्री माइनस थीटा बाई 2, यही कुरा छ, ठीक छ। अब हामी गर्न सक्छौ क्रस मल्टिप्लाई हेर, ठीक छ है। यहाँ sin a cos b अनि यसले गर्दा के हुन्छ cos a sin b,
फर्ला बस्न आयो यो नाकमा आएर, त्यो नाकमा पनि आयो होला। ध्यान दिएर यहाँ यो अब क्रस मल्टिप्लाई गर्छु माथि बन्छ कम्पाउन्ड एंगल हेर, ठीक छ। राम्रो यहाँ एकदम ध्यान दिएर यहाँ है, यहाँ यसले मुन्डा गर्दा के हुन्छ भने साइन, ठीक छ। के छ यहाँ अब 45 डिग्री प्लस θ/2, त्यसपछि के हुन्छ कस, अनि के छ भने 45 डिग्री माइनस θ/2, यति तिम्रो भयो। यसले गरे ठीक छ। यो प्लस यहाँ छ र बीचमा, यो प्लस यहाँ छ, ठीक छ। अब कसले उलाई गर्नु हेर, अब कस हाम्रो के हुन्छ कसै छ र यहाँ के छ अब 45 डिग्री, त्यसपछि के छ त प्लस θ/2, अनि के हुन्छ त्यहाँ हेर उ कि साइन, त्यसपछि के छ भने 45 डिग्री माइनस θ/2 छ यहाँसम्म, ठीक छ। अब गुरुरु यहाँ लाइन तानेर हर ल यहाँ हेर, ठीक छ है। अब तल के हुन्छ कस कस हुन्छ र के हुन्छ भने यस्तो छ अरे कस, त्यसपछि के छ भने 45 डिग्री प्लस θ/2, अनि हाम्रो के छ भने कस अनि 45 डिग्री माइनस θ/2 यो छ यहाँसम्म, ठीक छ। यस्तो गरेर यहाँ लेखिदिन्छु ल, a/b प्लस c/d गर्दा के हुन्छ भने यस्तो हुन्छ अरे ad प्लस bc/bd हुने हो र हैन। क्रिस क्रस मल्टिप्लाई भनेर बुझ्न सक्छ र, यही एक्ज्याक्ट फर्मेट मैले यहाँ फलो गरे हो हेर, ठीक छ। यसले तल तल मल्टिप्लाई, ठीक छ। ध्यान दिएर यहाँ के हुन्छ भन्दा यो साइन a cos b, ठीक छ। अनि के छ भने cos a साइन b जस्तो फर्मेट भयो र, मतलब यो त्यसपछि तिम्रो के छ साइन ब्रैकेट a प्लस b कंपाउंड एंगल जस्तो हो र यो सिंगै तिम्रो के हुन्छ, यो सिंगै हाम्रो के छ भने यहाँ दिस इज आवर a हेर, र यो सिंगै हाम्रो के छ भने यहाँ दिस इज आवर b हेर, बुझिन्छ। अब त्यो गर्दा यस्तो आउँछ यहाँ हेर्दा, जस्तै यहाँ हेर है कि साइन, अब हाम्रो a भने के छ भने 45 डिग्री प्लस θ/2, ठीक छ। अनि b भने के छ प्लस के हुन्छ 45 डिग्री माइनस θ/2 छ। यहाँसम्म बुझ्यो अलिअलि, अब लगभग बुझ्नु पर्यो, इक्वल टु यहाँ आउनुपर्छ है त ल। यहाँसम्म अलिअलि बुझ्यो होला। ध्यान दिएर यहाँ तल के छ cos a प्लस b cos a माइनस b हेर, यसको हामीसँग डाइरेक्ट फर्मुला छ र, ठीक छ। अब यदि तिमीले यो डाइरेक्ट फर्मुला याद गरेर थिएन भने अब तिमीले यहाँ कम्पाउन्ड लगाउन सक्छौ कि cos a प्लस b को फर्मुला खोल्ने र cos a माइनस b को फर्मुला खोल्ने र। म अझै दोहोऱ्याउँछु र यहाँ यसो हाम्रो डाइरेक्ट फर्मुला पनि हुन्छ र कि cos a प्लस b इन्टु cos a माइनस b हेर, यसो डाइरेक्ट फर्मुला पनि छ, ठीक छ है। अब अझै यसलाई हामी के पनि गर्न सक्छौँ मतलब यो 2 cos cos वाला फर्मेटहरुमा पनि जान सकिन्छ र नसक्ने हैन, ठीक छ। तर त्यो हाम्रो अहिले हामीले पढाएको छैन, हामी यहाँ गरिरहेको छौँ सब मल्टिपल छ र हामी ट्रान्सफर्मेसनमा यहाँ छैनौँ र, ट्रिगोनोमेट्रिक ट्रान्सफर्मेसन यो होइन र, त्यही भएर मैले कि त यो कि त मल्टिपल कि त कम्पाउन्ड एंगल मात्र युज गर्न पाउँछु र। ध्यान दियो र, अहिले गर्दाखेरि मैले के गर्न पाउँछु भने कि सब मल्टिपल कि कम्पाउन्ड मात्रै लगाउन पाइन्छ र, ठीक छ। अब पछि पढेपछि अरु पनि युज गर्न पाउँछु र टेक्निक मजाले, ठीक छ है। अब यहाँ ध्यान दिएर म पुरो डिटेल गरिदिन्छु र, डाइरेक्ट तिमीलाई फर्मुला थाहा छ भने ठीक छ, म पुरै गरिदिउँला, ठीक छ। जस्तै राम्रो यहाँ र cos a plus b भने के हुन्छ भने यस्तो हुन्छ रे कि cos a cos b कि cos a अनि cos b माइनस के हुन्छ भने sin a अनि के हुन्छ sin b, यो हुन्छ र cos को फर्मुला भने यो यहाँ रे cos a plus b को कंपाउंड एंगल हेर के हुन्छ भने cos a cos b माइनस sin a sin b हेर। अब कसो पायो भने cos a minus b पनि छ र, ठीक छ। अब यसलाई तन्काइदियो हेर, अनि के आउँछ यहाँ रे कि के हुन्छ भने cos के हुन्छ त त्यहाँ अब a cos b प्लस अनि के हुन्छ त यहाँ sin a sin b, बुझिन्छ। लगभग बुझ्नु पर्ने हो र। यो हाम्रो न्युमेरेटर हो, डिनोमिनेटर यति ठुलो जस्तो लाग्छ र तर यो सारै नै सिम्पल छ। यहाँसम्म ध्यान दिएर हेर्दै त ल, दोहोऱ्याउनु पर्छ। मैले हाम्रो यहाँ हेर tan लाई मैले लेखेँ sin मा कसेर, ठीक छ। tan लाई मैले लेखेँ sin मा कसेर, मैले गरे क्रिस क्रस मल्टिप्लाई, माथिको डङ रंगै कम्पाउन्ड र तल मैले दुईटाको कम्पाउन्ड खोलिदिएँ हेर, ठीक छ। यहाँसम्म कहाँ केही समस्या कमेन्ट गर्न सक्छौ र, मन परे पनि कमेन्ट गर्न सक्छौ र। अब यो माथिको यो दुईटा मेटौला र हामीलाई फेरि यो चाहिँ हेर्नु पर्ने हुन्छ र, ठीक छ। फेरि नबुझा आएको चोटी तर म के गर्छु माथिको यति मेटिदिन्छु है त ल। यो भन्दा माथिको म अब सबै अभियानमा लाग्छु, ठीक छ है। यति मेटौला, बुझिन्छ अलिअलि। अब यो रङ भन्न काटे हैन मैले यतिको मेट्छु भन्न बुझा, ठीक छ। एकैछिन ढुका, जस्ट अ मोमेन्ट। अब हामी जाउँ यसको रिमेनिङ पार्टमा हेर, ठीक छ। ध्यान दियो त ल, यहाँ के हुन्छ त ल, यो चट छपकाइदेऊ, ठीक छ। sin 90 आउँछ, के हुन्छ त यहाँ इक्वल टु लेखा sin 90 आउने भयो, ठीक छ। ध्यान दिएर हेर्ने, एकदम ध्यान दिएर हेर्ने। अब यो के हुन्छ 1/√2 हेर, यो के हुन्छ 1/√2 हेर न, cos
45 के हुन्छ भने यो 1/√2 हो र यो के हुन्छ 1/√2 हो र ध्यान दिनु त ल cos 45 1/√2 sin 45 1/√2 अब योबाट के कमन आउँछ मतलब 1/√2 कमन आउँछ त्यसै गरी नै यसबाट पनि के कमन आउँछ मतलब 1/√2 कमन आउँछ र ठीक छ अब ध्यान दिनु यहाँ मैले 1/√2 लेखे यहाँ ठीक छ अब हामीसँग के बाँकी छ मतलब cos θ/2 sin θ/2 के छ मतलब यस्तो छ है कि cos θ/2 अनि के छ माइनस के छ मतलब sin θ/2 छ यहाँसम्म बुझिन्छ लगभग बुझिन्छ र अब यसको पाली र यहाँ इन्टु लेखौँला त्यहाँ पनि के कमन आउँछ भने 1/√2 कमन आउँछ अब भित्र के हुन्छ भने cos प्लस sin के छ भने यहाँ cos θ/2 के छ भने प्लस sin θ/2 र बुझिन्छ लगभग बुझ्नु पर्ने हो ध्यान दिनु sin एन्टी कति हुन्छ 1 र 1 हुन्छ है त अब ध्यान दिनु यहाँ 1/√2 इन्टु 1/√2 के होला भन त ध्यान दिनु यो र यो मल्टिप्लाई गर न त्यो गर्दा के आउँछ 1/2 आउँछ र अब अलि थोरै बुद्धि लगाऊ थोरै तिम्रो स्क्रु घुमाऊ दिमागको ढोका खोल कान टकटक्याऊ ध्यान दिनु यहाँ त ल यो जुन क्वान्टिटी छ यो र तिमीले यो मल्टिप्लाई गर्छौ भने त a - b र a + b भयो र है अब a - b र a + b के हुन्छ भने a² - b² के हुन्छ भने यहाँ यसरी लेख है कि a² - b² बुझिन्छ लगभग बुझ्नु पर्ने हो र ध्यान देऊ र अब यो 1/2 को रेसिप्रोकल गर्दा माथि के जाला भने माथि जाला तिम्रो 2 माथि जाला है अब cos² एंगल - sin² एंगल याद गर्नु पर्ने कि यो त हामीले अगाडि पढिरहेको हेर यो तिम्रो के हुन्छ सब मल्टिपल फर्मुला हो के को भन्नु त यो हाम्रो के को फर्मुला हुन्छ भने cos θ को फर्मुला हुन्छ अब भन्नु सर कहाँबाट आयो यो कहाँ से आया था हो भन्ला यहाँ ध्यान दिएर यस्तो हुन्छ रे कि cos 2θ को फर्मुला के छ मतलब यस्तो छ रे कि cos² θ sin² θ र याद आयो मल्टिपल लेखिरहेको छु अब यहाँ तिमी यदि cos θ लेख्छौ भने के हुन्छ भने cos² θ/2 माइनस के हुन्छ sin² θ/2 हुन्छ र बुझिन्छ अब हामीसँग यही त यहाँ छ अब मैले यसलाई अब cos θ लेख्छु र मजाले बुझिन्छ अब यहाँ 1/cos भने के होला sec होला र रेसिप्रोकल एकअर्काको ठीक छ अनि के हुन्छ 2 sec θ आउने भयो र एक्ज्याक्टली हाम्रो आन्सर छ हेर त 2 sec θ राइट ह्यान्ड साइड दाहिने हात आयो प्रुभ भयो बुझिन्छ हामीले के राख्यो भन्नु त ल साइन कस गर्यो क्रिस क्रस मल्टिप्लाई माथि आयो कम्पाउन्ड ठीक छ तल के आथ्यो भने कम्पाउन्ड दुईटा आथ्यो हामीले खोल्यौं मजाले यस्तो आयो अनि मैले के रे बाहिर 1/√2 कमन तानी बाहिर के रे मैले 1/√2 कमन तानी चमन तानी ठीक छ माथि साइन एन्टी 1 a - b a + b a² - b² डाइरेक्ट हाम्रो फर्मुला बस्न आएर छ फर्मुला रहेछ र यो त अनि 1/cos हाम्रो सेक हुन्छ आन्सर डङ रङ आइसक्यो प्रुभ भएर ठीक छ है यहाँसम्म काहीँ समस्या कमेन्ट गर्न सक्छौ होला मन परे पनि कमेन्ट गर र बेला बेला निले पनि हेर्दै जति सब पढ्नु छ म त्यति काम गर्छु होला ठीक छ है अब हामी जान के भन्नु ल डी नम्बरमा जाउँला यो पनि त्यस्तै खालको छ अलि मजा आउँछ यसमा अझै हेर ठीक छ है रमाइलो छ एकदम ठीक छ एकैछिन ढुका जस्ट म यहाँ सर सफाई अभियानमा लागिहालेँ एकैछिन ढुका है अब हामी जाउँ डी नम्बरमा आएर यहाँ लेखौँला डी नम्बर ठीक छ के छ ध्यान दिनु त त्यहाँ आएर cot θ/2 + π/4 हामी गर्नुला लेफ्ट ह्यान्ड साइडबाट किनभने यो धेरै यहाँ तिम्रो दुटा वाला छ र त्यो चाहिँ सानो देखिन्छ र है हामीलाई यो गर्दा इजी होला ठीक छ है अब के हुन्छ भने त्यहाँ चाहिँ हाम्रो के छ भन्नु त ल cotमा के छ भने हाम्रो छ त्यहाँ θ/2 + π/4 भने के हुन्छ 45 हुन्छ र है यो छ र अनि माइनसमा के छ त्यसपछि tan छ र अनि भित्र त्यही कुरा हो θ - 2 माइनस मा छ तर बीचमा ठीक छ θ/2 माइनस के छ π/4 रेडियन यहाँसम्म बुझिन्छ मजाले बुझिन्छ र यहाँ पनि हामी अहिले सेम काम गर्न सकिन्छ र कि cos by sin गर sin by cos गर क्रस मल्टिप्लाई ठीक छ है सेम टु सेम र सँग गर फटाफट गर्न थाला हामी ट्याली गरेर पछि आन्सर है त ल अब cot भने के हुन्छ भने यहाँ अब cos के हुन्छ भने θ/2 + π/4 हुन्छ ठीक छ अनि उता के हुन्छ भने त ल बाइमा sin हुन्छ र sin के हुन्छ भने अब θ/2 + π/4 नै हुन्छ ठीक छ बीचमा छ माइनस अब tan भने के हुन्छ भने sin मा के छ भने θ/2 - π/4 हुन्छ तल के जाला भन्दै त ल यहाँ cos जाला ठीक छ अनि के हुन्छ θ/2 - π/4 नै होला इज इक्वल टु हामी यहाँ सिधा लेखौँला यहाँसम्म ठीक छ
अब यसलाई यसले मल्टिप्लाई गर्छौं र केटिप्लाई रे मल्टिप्लाई है के हुन्छ भने यस्तो हुन्छ रे cos cos हुन्छ के हुन्छ न cos के छ मतलब θ/2 प्लस π/4 रेडियन फेरि गर्दा के हुन्छ फेरि cos θ/2 माइनस π/4 रेडियन हेर ठीक छ उता जाने हेर मजाले लेख बिचा माइनस ठीक छ अनि के हुन्छ भने sin θ/2 माइनस π/4 रेडियन हेर अब यसले गर्दा के होला मतलब फेरि लेख sin अनि के आउँछ मतलब θ/2 प्लस के हुन्छ भने त्यहाँ अब π/4 रेडियन यहाँसम्म ठीक छ के गरे भने cos into cos sin into sin बीचमा माइनस ठीक छ अब यहाँ लेख होल अपन एकदम क्लीन गरी गर है अब यसको सिधा हामीलाई चाहिन्छ इज इक्वल टु साइन यहाँ आउनुपर्छ लार्जेस्ट वाला अपनमा ठीक छ तल के हुन्छ sin into cos र के हुन्छ भने अब sin अब के हुन्छ भने θ/2 प्लस π/4 रेडियन इन्टु के हुन्छ अब cos यहाँ के छ भने θ/2 माइनस π/4 रेडियन यहाँसम्म बुझिन्छ लगभग बुझिन्छ ठीक छ अब ध्यान दिनु यहाँ cos एंगल यो एंगल पुरैलाई हामी मानौला a हेर यो एंगल हामी मानौ a मानौ ठीक छ अब यो एंगल हाम्रो के होला b होला ठीक छ अनि यो हाम्रो पुरै यहाँ के छ यो हाम्रो b नै छ र यहाँ b छ र यहाँ हाम्रो पुरै के छ दिस आवर a हेर अब हाम्रो फर्मुला बर्यो त कि cos a cos b माइनस sin a sin b ठीक छ यो भने के हुन्छ cos a plus b को कंपाउंड एंगल भएर यहाँ ध्यान दिनु यहाँ हेर्न यस्तै यहाँ cos a plus b को कंपाउंड को एक्सपान्सन के हुन्छ मतलब यस्तो हुन्छ रे कि cos a cos b प्लस ए सरी माइनस माइनस है यो माइनसहरु बीचमा यहाँ प्लस है माइनस sin a अनि sin b हुन्छ हाम्रो ठ्याक्कै त्यही आउरी कि cos a cos b माइनस sin a sin b ठीक छ तल हाम्रो मल्टिप्लाई केटिप्लाई मल्टिप्लाई ठीक छ है अब ध्यान दिएर यहाँ हेर्ने यो के हुन्छ cos a plus b मा सिधै लेखौँला र त्यो गर्दा के हुन्छ भने cos ठीक छ θ/2 प्लस π/4 यो मेरो a भयो भएर ठीक छ अब b हाम्रो के छ मतलब प्लस θ/2 माइनस π/4 रेडियन पनि छ यहाँ के हुन्छ अब a प्लस b हेर है a प्लस b यहाँ काट्यो ठीक छ है ध्यान दिएर यहाँ हेर्ने अपन लेख इज इक्वल टु तिम्रो यसको सिधा हुनुपर्छ ठीक छ है ध्यान दिएर यहाँ सुन अब sin को कंपाउंड एंगल cos को कंपाउंड एंगल हेर यसो हाम्रो सर्टकट फर्मुला पनि छ तर हाम्रो सब मल्टिपलले अलि हुन्न र त्यसलाई अलि माथि जानुपर्छ त्यही भएर अघि जस्तै म के गर्छु अब कंपाउंड एंगल लगाउला आएर अब sin a plus b भने के हुन्छ भने sin a cos b cos a sin b के हुन्छ भने अब sin a cos b ठीक छ प्लस के हुन्छ cos a अनि के होला sin b होला यति तिम्रो कसको लागि भन्दै त ल यसको लागि ठीक छ फर्स्ट वालाको लागि है त ल अब यसपछि म रातोमा लेखिदिन्छु र झुकेला है त ल पर यसलाई थोरै बढाउन है त ल अब के हुन्छ भने cos को a - b के हुन्छ भने cos a ठीक छ अनि cos b रेडियन छ है यहाँ अनि के हुन्छ माइनस पछि बिचा प्लस हेर अनि sin a sin अनि हाम्रो हुन्छ b बुझिन्छ अलिअलि लगभग बुझिन्छ ठीक छ यहाँसम्म अघि पनि हामीले यही गरेका थियौं र र यो माथि सी मा पनि ठ्याक्कै यही गरे हो र ठीक छ यो पनि लगभग त्यही छ र बुझिन्छ माथि हाम्रो सिंगे कम्पाउन्डमा गयो र मैले यसमा नि कम्पाउन्ड खोले यसमा नि कम्पाउन्ड खोले यसको कम्पाउन्ड मैले ब्ल्याक कलरमा खोलेको छु भने मैले यसको कम्पाउन्ड यहाँ रेड कलरमा खोलेको छु र ठीक छ है अब म के गर्छु तिमीले बुझ्यौ होला र माथिको म मेडिदिन्छु र म गर्छु अब सर सफाई अभियान यहाँसम्म कहाँ के समस्या कमेन्ट गर्न सक्छौ र मन परे पनि कमेन्ट गर्न सक्छौ र म थोरै यहाँ सर सफाई अभियानमा लाग्छु म कहाँदेखि मेटो हो त ल यस्तो मेटो र यहाँसम्म नमेटो ल यहाँसम्मको छोड्दिउँ है त ल यो हरियो भन्दा माथिको जो मेटिदिला र हामीलाई यो अब हेर्नु पर्छ ठीक छ है म थोरै माथिको के गर्छु भने सर सफाई अभियान एकैछिन रुका जस्ट अ मोमेन्ट है त ल एकैछिन रुका है अब हामी जाउँ यसको बाँकी पार्टमा हेर यहाँ लेखो हामी इज इक्वल टु हाम्रो के थियो भने डी को थियो हैन यो त डी को बाँकी पार्ट थियो है हाम्रो डी को बाँकी पार्ट थियो ठीक छ अब माथि के होला त ल θ/2 प्लस θ/2 गर्दा के हुन्छ थीटा मात्रै हुन्छ र आधी थीटा प्लस आधी थीटा इज इक्वल टु सिंगो थीटा है माथि के आउँछ अब cos थीटा मात्रै आउँछ ठीक छ हाम्रो त्यहाँ 2 cos थीटा छ र अब आउन आटी जस्तो देखिन्छ र है अब यहाँ ध्यान दिएर हेर त ल यो cos 45 डिग्री भने के हुन्छ 1/2 यहाँ के छ sin 45 डिग्री यो के हुन्छ 1/2 है अब यहाँ पनि के छ cos 45 डिग्री इट विल बी
1/√2 अनि हाम्रो के छ sin 45 डिग्री दिस विल बी आवर 1/√2 है त ल अब म के गर्छु यहाँबाट कमन तान्छु 1/√2 के हुन्छ भने यहाँ 1/√2 हाम्रो चमन आयो के आयो चमन आयो है अब भित्र केमा के sin प्लस cos के हुन्छ भने यहाँ अब कि sin θ/2 अनि हाम्रो के छ मतलब अनि प्लस cos θ/2 छ बुझिन्छ लगभग बुझिन्छ र अब म जान्छु यहाँ रातो कलरमा आएर अब रातोमा हाम्रो के छ 1/√2 कमन त यही आएको हो यहाँबाट कमन त्यही आएको छ र ठीक छ अब ब्र्याकेट भित्र के छ भने यहाँ cos θ/2 प्लस sin θ/2 सेम रहेछ र म पहिला त्यसको sin लाई लेख्न सक्छु बीचमा प्लस छ ठीक छ यहाँ यस्तो लेख्न मिल्छ है कि sin θ/2 प्लस तिम्रो के मिल्छ भने यहाँ cos θ/2 लेख्न मिल्छ ठीक छ ब्रैकेट गर बन्द है त ल अब त्यसपछि हामी के गरौँ भने यसलाई थोरै यहाँ तन्काउने काम गर है तन्काइदेऊ है यहाँसम्म लगभग बुझिन्छ र अब ध्यान दिएर यहाँ यसपछि लेखौँला हामी cos θ ठीक छ यो 1/√2 र 1/√2 मल्टिप्लाई भयो रातो र कालो के आउँछ बनाऊ तिम्रो यो आउँछ यहाँ 1/2 आउँछ र ठीक छ यो त रिपिट भएको छ र यो के हुन्छ होल स्क्वायर फर्मेट र के हुन्छ a + b होल स्क्वायर त दुईटा छ र त्यो यहाँ के हुन्छ मतलब कि a स्क्वायर ठीक छ अनि के हुन्छ भने प्लस 2 यसो गर्छु म डाइरेक्ट लेख्छु है a स्क्वायर + b स्क्वायर + 2ab लेख्दा बुझिन्छ होला र त्यो बेकारमा किन स्टेप लम्बाउने यहाँ रे a स्क्वायर त लेखिहाल्यो के लेख्नु होला b स्क्वायर ठीक छ अनि प्लस के हुन्छ 2a अनि के आउला अनि आउला b हेर बुझिन्छ a स्क्वायर + b स्क्वायर + 2ab यो तिम्रो a + b होल स्क्वायर फर्मुला हो यो ब्रैकेट बिग हो है हाम्रो यहाँ यो थोरै स्मल भएको छ है त यहाँ सब बुझिन्छ र अब ध्यान दियो त यो 2 लाई हामी रेसिप्रोकल गर्दा के होला यो बल्ला 2 cos θ ठीक छ अब ध्यान दिएर यहाँ हेर त ल कि sin स्क्वायर θ प्लस cos स्क्वायर θ = 1 के भने 1 र ठीक छ अब ध्यान दिएर यहाँ हेर कि 2 sin cos यो के को फर्मुला हो न यो त sin 2a को फर्मुला हो र यदि हाम्रो मल्टिपल भावे ध्यान दिउ यहाँ हेर्न यस्तै हेर कि sin 2 θ को फर्मुला के हुन्छ भने 2 sin θ cos θ र ठीक छ मजाले बुझिन्छ र यदि यहाँ तिम्रो sin θ मात्रै भावे के हुन्थ्यो न यस्तो हुन्थ्यो रे कि 2 sin θ/2 र cos θ/2 हुन्थ्यो र बुझिन्छ मजाले बुझिन्छ र अब यहाँ त्यसमा हाम्रो के हुन्छ मतलब 1 u1 भइहाल्यो अनि प्लस के हुन्छ प्लस sin θ र बुझिन्छ मैले यो हालेर यो हाल्लाछु यहाँ रे कि 2 sin हाफ एंगल cos हाफ एंगल भने के हुन्छ sin सिंगै एंगल लिएर मतलब sin θ लेखियो यो हाम्रो फाइनल प्रोडक्ट हो र मेरो विचारमा हाम्रो हेर त्यहाँ दाहिने हात पनि त्यही छ मतलब दिस इज आवर राइट ह्यान्ड साइड प्रुभ लेख के लेख्ने मतलब प्रुभ लेख्दियो ठीक छ प्रुभ भएर यहाँ सब बुझिन्छ है अब काहीँ केही समस्या कमेन्ट गर्न सक्छौ र मन परे पनि कमेन्ट गर्दियौ र बेलामा निलो पनि हेर मलाई जति सपोर्ट हुन्छ म त्यति काम गर्छु र ठीक छ है अब हामी जाउँला ए नम्बरमा एकैछिन ढुका है त ल जस्ट अ मोमेन्ट म अब सरसफाई अभियान गरिहाल्छु ठीक छ त एकैछिन ढुका जस्ट अ मोमेन्ट है अब हामी जाउँ ए नम्बरमा आएर लेख ए नम्बर ठीक छ है यो क्वेशन मेरो आजको सबभन्दा फेभरेट क्वेशन हो कस्तो स्वीट क्वेशन छ त एकदम मिठो ल तातो गरिहाल्नु ध्यान दिएर यहाँ ल के छ भने 1 + sin / 1 - sin हेर अनि उता के छ भने tan स्क्वायर π/4 + θ/2 हेर धेरै सिम्पल छ ध्यान दिएर यहाँ अब के छ भने त ल लेख एलएचएस देब्रे हात अब के हुन्छ त्यहाँ हेर्दा हो कि 1 + sin θ बाइ के छ भने त 1 - sin θ छ ठीक छ र मसँग एंगल यहाँ θ छ र मलाई लानु कहाँ छ अब θ/2 मा लानु छ र अब ध्यान दिएर यहाँ र sin सँग 1 i मा के गरिन्छ मतलब एनी हाउ होल स्क्वायर बनाऊ के भना एनी हाउ होल स्क्वायर बनाऊ र यो थाहा छ हामीलाई मजाले थाहा छ र हामी त्यही गरौँला र ज्याप्पै अब यहाँ इक्वल टु यहाँ लेख्छु है म लेख्नु पर्ने हामी सिधा हो ठाउँ नटलाई मैले यहाँ लेखेर है अब हामी फर्स्टमा के गर्ने ओपन वाला तान्ने है त ल अनि यो प्लस यहाँ लेख अब sin θ को सब मल्टिपल के हुन्छ यहाँ 2 sin θ/2 र के हुन्छ cos θ/2 हुन्छ ठीक छ माइनस पनि त्यही गरेर के हुन्छ यहाँ 2 sin अनि के हुन्छ यहाँ θ/2 cos के हुन्छ θ/2 र बुझिन्छ मजाले बुझिन्छ ध्यान दिउ अब म चेन्ज गर्छु 1 लाई हेर अब यहाँ र a यहाँ छ b यहाँ छ र 1 भने के होला भने यहाँ तिम्रो a स्क्वायर
प्लस बी स्क्वायर र ठ्याक्क तिम्रो 1 पनि आउँछ र sin स्क्वायर प्लस cos स्क्वायर इक्वल टु 1 मैले 1 लाई नचाहेको है। अब यहाँ के हुन्छ मतलब sin स्क्वायर थीटा बाइ 2 प्लस cos स्क्वायर थीटा बाइ 2 कुरो सेम हो र यहाँ पनि 1 लाई नचाहेको है त ल। अब हामी के गर्ने होल स्क्वायर मा जान्छ र ठीक छ। अब ध्यान दिएर यहाँ हेर्ने माथिको के हुन्छ भन्दा यस्तो हुन्छ रे यहाँ के हुन्छ भने cos थीटा बाइ 2 प्लस sin थीटा बाइ 2 को के हुन्छ अब होल स्क्वायर हुन्छ के भन a प्लस b को होल स्क्वायर बुझिन्छ अथवा b प्लस a को होल स्क्वायर जेले पनि हो र a स्क्वायर प्लस b स्क्वायर प्लस 2ab ठीक छ। अब तल के लेखिन्छ भन्दा यस्तो रे a स्क्वायर प्लस b स्क्वायर माइनस 2ab यसलाई पनि a माइनस b लेखे पनि भयो अथवा b माइनस a लेखे पनि भयो। म के गर्छु हेर यहाँ b माइनस a होल स्क्वायर र म यो लेख्छु र मजाले मैले यो कुरा तिमीलाई अघि पनि भनेको थिएँ र किन मलाई यहाँ डिवाइडिङ बाइ कस अन बोथ साइड गर्यो भने त मतलब डिवाइडिङ बाइ कस अन बोथ न्युमरेटर एन्ड डिनोमिनेटर गर्यो भने त यहाँ 1 माइनस tan र 1 प्लस tan आइदिन्छ र हाम्रो एन्सरमा tan त्यहाँ जिउँदै छ र हामीलाई tan छ या छ त्यही भएर बुझिन्छ है। भेरी गुड हेर अब ध्यान दिएर यहाँ काटकुट केही पनि हुँदैन यहाँ जस्ट यो थोरै मेट्छु यहाँ लेख्छु बरु अब के गर्न मिल्छ यसलाई सँगै राखौँ स्क्वायरलाई होल राख्नु आएर यस्तो गर्न मिल्छ यहाँ नै यो के हुन्छ अब cos थीटा बाइ 2 प्लस के हुन्छ sin थीटा बाइ 2 होल पनि के छ भने अब cos थीटा बाइ 2 माइनस sin थीटा बाइ 2 को होल स्क्वायर यो गर्न सकिन्छ र ठीक छ। यसको पनि स्क्वायर छ र ठीक छ। अब ध्यान दिएर हेर यो त हामीले अघि देखि सल्भ गर्दै आएको थियो र कि तल माथि नै तिमी cos ले डिभाइड गर तिमी हाफ एंगलमा हेर एन्सर फुत्तै आउँछ र है। अब राम्रो यहाँ हेर अब म के गर्छु थोरै नोटलाई थोरै रुखाइदिनु बिस्तारै मिलाऊ भने नोट सक्छ फेरि त्यस्तै यहाँ के हुन्छ अब कि cos थीटा बाइ 2 प्लस के छ भने sin थीटा बाइ 2 ठीक छ। अब तल के हाल्ने भन्दै त ल cos थीटा बाइ 2 नै हाल्ने बुझिन्छ लगभग बुझिन्छ र। अब जाऊ यो तिम्रो ठुलो वाला अपन साइनमा ठीक छ अनि के हुन्छ भने यहाँ cos थीटा बाइ 2 माइनस sin थीटा बाइ 2 यो हाल्ने ठीक छ। अब तल अझै के गर्ने भने अब तल के गर्ने भने cos थीटा बाइ 2 नै गर्ने हेर बुझिन्छ लगभग बुझिन्छ र इक्वल टु यहाँ सिधा लेख्नु यहाँ बिग ब्र्याकेट हाल्ने यहाँ पनि बिग ब्र्याकेट हाल्ने यहाँ लेख्ने होल स्क्वायर हेर बुझिन्छ है। भेरी गुड यहाँ सो ठीक छ है एक्सिलेन्ट। अब ध्यान दिएर यहाँ त ल cos बाइ cos के होला 1 होला यहाँ लेखौं त्यसबै 1 ठीक छ नि। sin बाइ cos के होला tan होला बीचा प्लस छ है अनि के होला tan अपनमा जाऊ हेर cos बाइ cos के होला 1 माइनस यहाँ छ र sin बाइ cos के होला tan होला र बुझिन्छ एंगल त्यही राखिन्छ र हाम्रो यहाँ के जिउँदै छ यहाँ होल स्क्वायर बिर्सेला यहाँ पनि थियो ठीक छ है। अब ध्यान दिएर यहाँ अब 1 लाई के लेख्न सक्छु त ल पाई बाइ 4 45 डिग्री 1 हो tan मा है। अब यहाँ लेख्दा के होला भने रातोले लेख्दिउँ ल त्यो गर्दा के हुन्छ भने यहाँ अब tan त्यो पाई बाइ 4 सबै 45 छ ल पाई बाइ 4 नै लेख्दिउँ ल के हुन्न ल पाई बाइ 4 लेख्ने ठीक छ ल रेडियन पनि है त ल। अनि हाम्रो त्यहाँ के हुन्छ भने tan थीटा बाइ 2 हुन्छ र होल अपन अनि हामी लेखौँ ल 1 माइनस अब ध्यान दिनु त ल tan थीटा बाइ 2 मात्रै छ र मैले के लेख्न सक्छु भने tan पाई बाइ 4 लेख्ने किन यो त 1 नै हो र 1 ले मल्टिप्लाई गर्दा फरक पर्दैन है। अनि यहाँ के छ भने tan थीटा बाइ 2 अनि हाम्रो फेरि होल स्क्वायर त बिर्सनु भएन अरे यहाँ होल स्क्वायर त यहाँ जिउँदै छ ठीक छ है। अब मेरो विचारमा एन्सर आइसक्यो र ठीक छ ध्यान दिनु यहाँ र पहिला मैले एलएचएस गरे यो चट्टा होल स्क्वायर बनाई यहाँ लेखी हेर अनि एउटैमा राखियो यहाँ इक्वल टु यहाँ छ है फेरि नदेख्ला फेरि है त ल। अनि यसपछि यहाँ गएको छ र तल माथि कसले डिभाइड गर्यो अनि फेरि इक्वल टु यहाँ छ हेरै ठीक छ tan बनाएको छ होल स्क्वायर बिर्सनु भएन ठीक छ चट्टा फर्मुला होल स्क्वायर त्यहाँ छ र बुझ्छौ है। अब एन्सर आइसक्यो म सायद थोरै यहाँ सरसफाइ अभियान गरेर एन्सर यहाँ लेखिदिउँ ल है त ल यहाँ लेखिदिन्छु ल ध्यान दिनु यहाँ अब ध्यान दिनु त ल tan a प्लस tan b बाइ 1 माइनस tan b यो कता कम्पाउन्ड बास्न आयो मलाई पनि आयो यो नाकमै तिमीलाई पनि त्यो नाकमा आयो होला है। अब यो गर्दा के हुन्छ मतलब tan के हुन्छ भने अब पाई बाइ 4 प्लस के हुन्छ भने थीटा बाइ 2 र के हुन्छ थीटा बाइ 2 ठीक छ। अनि हाम्रो होल स्क्वायर पनि त छ त्यो होल स्क्वायर तिमीले यहाँ लेख्न सक्छौ होला बुझिन्छ। ट्रिग्नोमेट्रिक फंक्शनमा बाहिर होल स्क्वायर भन्नु र यहाँ स्क्वायर राख्नु कुरा सेम हुन्छ र। अब यो हाम्रो के आयो भने आरएचएस दाहिने हात आयो प्रुफ लेख के लेख रे प्रुफ लेख्ने मजाले बुझिन्छ ज्यापै भयो र यस्तो गर्नु यहाँ है यहाँ सुन मजाले एउटा हामी यहाँ गएको छौं बुझिन्छ है लगभग बुझ्नु पर्ने हो र यहाँ सो ठीक छ
काहीँ केही समस्या कमेन्ट गर्न सक्छौ होला, मन परे पनि कमेन्ट गर्न सक्छौ होला, ठिक छ है। र बेला बेला निलो पनि हेर्दियो, मलाई जति सपोर्ट हुन्छ म त्यति धेरै काम होला, ठिक छ है। अब हामी जान्छौँ हाम्रो लास्ट क्वेसनमा र म थोरै यहाँ पहिला के गर्छु, सरसफाई अभियान गर्छु, ठिक छ है। एकैछिन लुगा, जस्ट अ मोमेन्ट है त ल। अब हामी जाउँ हाम्रो लास्ट क्वेसन हेर। आज हाम्रो लेक्चरको क्लाइमेक्स हुन्छ यो है। यो क्वेसन एकदम रोमान्टिक क्वेसन छ र यो पनि मेरो फेभरेटै हो र है त ल। अब लेखा यहाँ एफ नम्बर, ठिक छ। अब फर्स्ट हामी के ध्यान दिने सुन त ल। सेकमा छ तिम्रो कम्पाउन्ड एंगल π/4 प्लस θ/2, फेरि सेकमा कम्पाउन्ड एंगल छ र π/4 माइनस θ/2, ठिक छ। राइटमा के छ 2 sec θ र। ध्यान दिने यहाँ साह्रै सिम्पल छ अरे यो। लेखौँला देब्रे हात एलएचएस है त ल। अब के हुन्छ त्यहाँ हेर्दै त के छ भने यहाँ कि सेक के छ भन्दै त यस्तो छ अरे कि π/4 रेडियन प्लस θ/2, ठिक छ। मजाले ठिक छ र। अनि के हुन्छ डट हेर, ठिक छ। अनि के हुन्छ भने यहाँ सेकमै के छ भने π/4 रेडियन माइनस θ/2 र बुझिन्छ, मजाले बुझिन्छ र है, मजाले बुझिन्छ र। अब ध्यान दिएर यहाँ मलाई कसमा चेन्ज गरौँला। किन चेन्ज गरे भन्दै त ल, हाम्रो जुन सेकेन्ड फंक्सन छ त्यसको हाम्रो इन्भर्स के हुन्छ भने कोसाइन फंक्सन हुन्छ। के हुन्छ भन्दै ल, कोसाइन फंक्सन हुन्छ, ब्र्याकेट भिडियो बुझिन्छ है। कोसाइन फंक्सनको इन्भर्स के हुन्छ, सेकेन्ड फंक्सन हेर। यिनीहरू एकअर्काको इन्भर्स हुन्, जसरी हाम्रो साइनको कोसेक हुन्छ र, ठिक छ है। यहाँ लेख बिचमा इन्टु, अनि यसलाई पनि हाम्रो के लेख्ने 1/cos के हुन्छ भन्दै त ल π/4 रेडियन माइनस θ/2 हुनेवाला छ र हाम्रो बुझिन्छ है, मजाले बुझिन्छ, ठिक छ। अब ध्यान दिएर यहाँ हेर, अहिले मैले यही गरेको थिएँ ठ्याक्कै कि यसको तिमीले कम्पाउन्ड एंगल खोल्न सक्छौ र। अनि मल्टिप्लाई गरौँ हामी रुट वाला पनि कमन त आएको 1/√2, याद आयो त्यही कुरा हेर यहाँ। अब यो खोल्दा ध्यान दिएर के हुन्छ भन्दै त यस्तो हुन्छ है कि cos A cos B, ठिक छ, प्लस वाला बिचमा माइनस के हुन्छ अब sin A, अनि के हुन्छ भने sin B हुन्छ, बुझिन्छ है, मजाले बुझिन्छ, बाजा बजाएर बुझिन्छ र, ठिक छ है। अब इन्टुमा यहाँ लेखौँला मजाले हेर, माथि एउटै वान लेखे पनि हुन्छ। म यसलाई गरौँ र रातोले हेर, एउटा के हुन्छ cos A, ठिक छ, cos B माइनस वाला बिच हाम्रो यहाँ के हुन्छ प्लस हुन्छ हेर अब, ठिक छ। अनि के हुन्छ भने त ल sin A, अनि के हुन्छ sin B हुन्छ, ठिक छ है। भेरी भेरी गुड हेर। यो अपन अलि तन्काउनु पर्ने भयो, ठिक छ। यो पुगेन, लम्बाइ पुगेन है त ल। ल 1 पनि चट्ट बिचा लेख्दा मजा आउँथ्यो र है। ल बुझिहाल्छ यहाँ पनि बिचमै, ल बुझिन्छ है। भेरी गुड हेर। अब हामी के गर्ने, यहाँ कमन आइरहेछ, चमन आइरहेछ, ध्यान दिउ त ल। यो के हुन्छ 1/√2 र यहाँ यो के हुन्छ 1/√2 हेर, ठिक छ। अब यहाँ यो के हुन्छ 1/√2 र यहाँ यो के हुन्छ 1/√2 हेर, कमन दान देऊ हेर, ठिक छ है। π/4 ले 45 डिग्री हुन्छ। ध्यान दिएर यहाँ हेर, ध्यान देऊ, यो 1 को मुनि अब के हुन्छ 1/√2 कमन आयो, ठिक छ नि है। अब बाँकी के छ त ल cos θ/2 माइनस के छ भने sin θ/2, ठिक छ। अब उतार यहाँ पनि 1 नै लेखौँला झ्याप्पै, ठिक छ। यो कमन आइसकेको छ, के कमन छ भने 1/√2 कमन छ, ठ्याक्कै त्यस्तै गरी हेर। अब यहाँ के छ त ल cos θ/2 प्लस के छ sin θ/2 छ, बुझिन्छ, लगभग बुझिन्छ र। ध्यान दिउ त ल, यो 1/√2 ध्यान दिउ, यो 1/√2 र यो 1/√2 मल्टिप्लाई के आउला 1/2। हामीले अघि पनि गरेका थियौ र, रेसिप्रोकल गर्दा के हुन्छ माथि 2 जान्छ र लेख यहाँ माथि डेट 2 लेख्छु, तिमीले बुझ्ला हो, ठिक छ है। के गरे आउन, यो दुईटा गर्यो मल्टिप्लाई यहाँ र योसँग यो मल्टिप्लाई गर्यो, बुझिन्छ। र मैले माथि रेसिप्रोकल पनि गरिदिएँ र यहाँ के छ a - b a + b, एउटा के हुन्छ भने यहाँ a² माइनस के हुन्छ अथवा माइनस b² र a² - b² हुन्छ, ठिक छ। ध्यान दिनु, हामीले अघि पनि युज गरेको थियो र कि cos² एंगल माइनस sin² एंगल भने के हुन्छ cos डबल एंगल हेर, बुझिन्छ। मतलब cos² थीटा माइनस sin² थीटा के हुन्थ्यो cos 2 थीटा। अब यहाँ θ/2 छ भने के हुन्छ cos थीटा मात्रै हुन्छ र यो हाम्रो cos थीटा को सुरुको वाला फर्स्ट वाला सब मल्टिपल को फर्मुला हो र। यदि बुझे भने के गर्ने, सब मल्टिपल को लेक्चर 1 हेर, म त्यहाँ बकाइदा लेखाएको छु अरे यो, ठिक छ है। अब यहाँ हाम्रो के हुन्छ यस्तो हुन्छ रे, यो 2 यो के हुन्छ अब cos थीटा हुने भयो, ठिक छ। हामी अघि पनि यो गरेका थियौ र। अब यो cos थीटा भने के हुन्छ sec को रेसिप्रोकल हो र, तर तल cos भने के हो माथि sec हुनु हो र। अब यहाँ हामी के लेख्ने भने 2 sec थीटा लेख्दिने, बुझिन्छ। यो हाम्रो के हुन्छ अब राइट ह्यान्ड साइड प्रुभ लेख, के लेख्ने भने प्रुभ लेख, बुझिन्छ। हाम्रो मजाले एन्सर आयो र, बुझ्छ है, ठ्याक्कै त्यसरी हो 2 sec थीटा, बुझिन्छ। अब काहीँ केही समस्या कमेन्ट गर्न सक्छौ होला।
मन परे पनि कमेन्ट गर्न सक्छौ र, ठिक छ है। र बेला बेलामा निलो पनि हेर्देऊ र, मलाई जति सपोर्ट हुन्छ म त्यति काम गर्छु र तिमी जति आफ्नो फ्रेन्ड्सहरूलाई इन्फर्म गर्छौ, त्यसपछि आफ्नो फ्रेन्ड्सहरूलाई सेयर गर्छौ, ठिक छ, र सबले म्युचुअल बेनिफिट लिन्छौ भने हामीलाई त्यति फाइदा हुन्छ र सबैलाई फाइदा हुन्छ, म्युचुअल बेनिफिट र, ठिक छ। र हाम्रो देशको एजुकेसन सिस्टमै थोरै अब अपलिफ्ट होला भन्ने हाम्रो आशा छ र, ठिक छ है। अब आजलाई यति गरौँ। स्टे ह्याप्पी, हेल्दी एन्ड प्रोडक्टिभ, टेक रियली गुड केयर अफ योर सेल्फ, ठिक छ। सबैलाई बाई बाई, नमस्कार, टाटा।